पीएमसी टीवी नेपाल तपाईको हर पलको साथी। गणेशं विघ्नहर्तारं भारतीवत् प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत् प्रणमाम्यहम्। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल तपाईँ हेर्दै हुनुहुन्छ पीएमसी टिभी नेपाल कार्यक्रम भाग्य तपाईँकोमा स्वागत छ। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा हुन त म हरेक हप्ता तपाईँको लागि कुनै न कुनै नयाँ कुराहरूको बारेमा जानकारी गराइरहेको छु। ज्योतिषशास्त्रसँग सम्बन्धित कुराकानी, वास्तुशास्त्रसँग सम्बन्धित कुराकानी, कुन अङ्कले हामीलाई राम्रो गराउँछ, कुन अङ्कले हामीलाई नराम्रो गराउँछ, त्यस्तै गरी हस्तविज्ञानको हातको माध्यमबाट पनि म धेरै कुराहरू तपाईँहरूको लागि म जानकारी गराइरहेको छु। आज म तपाईँहरूको लागि विशेष गरी यो उत्तरतिरको दिशामा हामी सिरानी बनाएर सुत्दाखेरि कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउँदैछु। उत्तरतिरको दिशा भन्ने बित्तिकै सबैजनालाई थाहा छ, चारवटा दिशाहरू हुन्छ, पूर्व दिशा, त्यस्तै गरी दक्षिण दिशा, पश्चिम दिशा र उत्तर दिशा। उत्तरतिरको दिशामा हामीले सिरानी बनाएर सुत्दाखेरि कस्ता खाले समस्या आउँछन् हाम्रो शरीरमा? नर्मली 6-8 घन्टा हामीलाई सुत्नुपर्छ, यानि कि निदाउनुपर्छ। यो त्यसको लागि हामीलाई आरामको जरुरत पर्ने हुन्छ। आराम भन्ने बित्तिकै सुत्ने, त्यस्तै गरी चाहिँ मेडिटेसन गर्ने, ध्यान गर्ने, जुनसुकै पनि कुराहरू हुनसक्छ। र त्यसको लागि सबभन्दा पहिले पूर्वतिरको दिशामा सबभन्दा राम्रो भनेको सुत्नको लागि पूर्वतिरको दिशा राम्रो हुन्छ, र अर्को आएर चाहिँ दक्षिणतिरको दिशा राम्रो हुन्छ। पूर्वतिरको दिशामा हामी सुत्दाखेरि चाहिँ हामीलाई विद्या प्राप्ति हुन्छ, र दक्षिणतिरको दिशामा सुत्दाखेरि हामीलाई लक्ष्मी प्राप्ति, यानि कि धन सम्पत्तिलाई हामी प्राप्त गर्न सक्छौँ। र पूर्वतिरको दिशा किन राम्रो भयो भन्दाखेरि, पूर्वबाट आउने जति पनि हाम्रो शरीरलाई चाहिने जुन शरीरलाई सञ्चालन गर्ने जुन ऊर्जा छ, त्यो ऊर्जा भनेको पूर्वबाट आउने हो। र दक्षिणतिरको दिशा भनेको महालक्ष्मीको दिशा भयो, जुन चुम्बकीय जुन तरङ्ग छ दक्षिणी ध्रुवबाट उत्तरी ध्रुवमा बगेको कारणले गर्दा दक्षिणतिर हामी चाहिँ जब सुत्छौँ, जुन पृथ्वीको गुरुत्वाकर्षणको जुन को नियमलाई हेर्ने हो भने चाहिँ यो दक्षिणबाट जुन आउने चुम्बकीय त्यो एउटा तरङ्ग उत्तरमा बगिरहेछ, त्यसको कारणले गर्दा एकता दक्षिण भनेको महालक्ष्मीको स्थान, र चुम्बकीय तरङ्गले गर्दा पनि हाम्रो जुन शरीरको जुन संरचना नै त्यस्तो छ। यो त्यस कारणले गर्दा दक्षिणतिरको दिशामा पनि हामीलाई सुत्न राम्रो हुन्छ। र पश्चिमतिर र उत्तरतिरको दिशामा किन हुँदैन भन्दाखेरि, उत्तरतिरको दिशा भन्ने बित्तिकै उत्तरतिरको दिशामा हामीले हेर्ने हो भने जति पनि हिमालय क्षेत्रहरू छन्, हिमालय क्षेत्र उत्तरतिरको दिशामा नै बढी छ। उत्तरतिरको दिशामा बढी चट्टानहरू छ, ढुङ्गाहरू छ, किनभने पहाड, जति पनि पहाड छ र जति पनि हाम्रा जुन भूभागहरू छन् ती सबै कुराहरू कर्मशः उत्तरतिरको दिशामा बढी छन्। उत्तरतिरको दिशाबाटै नै हामीलाई त्यो चाहिँ त्यो कुराहरू चाहिँ प्राप्त भइरहेको हुन्छ। उत्तरतिरको दिशा भनेको एउटा चाहिँ म्याग्नेटिक फोर्स, यानि कि चुम्बकीय तरङ्ग बढी उत्तरतिरको दिशामा जुन जुन पृथ्वीको गुरुत्वाकर्षण जुन शक्ति छ त्यो भनेको बिस्तारै बिस्तारै उत्तरतिरको दिशालाई पृथ्वीले को जुन सोलर सिस्टममा जुन छ त्यसले चाहिँ माथितिर तानिरहेको छ। अब माथितिर तान्दाखेरि हामी 1 वर्ष 2 वर्ष 3 वर्षदेखि लिएर 25-30-40 वर्षसम्म एउटै कन्टिन्यू ठाउँमा यदि हामीलाई सुत्ने हो भने जुन हाम्रो शरीर पनि एउटा चुम्बकको केन्द्र हो र पृथ्वी पनि एउटा चुम्बकको केन्द्र हो। किन भन्दाखेरि पृथ्वीमा जति पनि जुन चुम्बकीय तरङ्गहरू छन् र हाम्रो शरीरमा जति पनि जुन जुन फलामका सेल्स, आइरनका सेल्सहरू छन् हाम्रो ब्लडमा, त्यसले गर्दा चाहिँ यी चुम्बकीय सेल्स र हाम्रो शरीरमा भएको आइरनको तत्त्वले चाहिँ बिस्तारै बिस्तारै तानिरहेको हुन्छ, माथितिर खिचिरहेको हुन्छ। तपाईँ आफै पनि जान्न सक्नुहुन्छ, जुन जति पनि नसाहरू छन् तलतिर गएको नसाहरू मोटा हुन्छन् र माथितिर गएको जति पनि नसाहरू छन् पातला हुन्छन्। त्यस कारणले हाम्रो दिमागमा, हाम्रो ब्रेनमा जति पनि नसाहरू गएका छन् ती नसाहरू रौँ जस्तै गरी पातला नसाहरू हाम्रो ब्रेनसम्ममा पुगिरहेछन्, र हाम्रो मुटु छ जुन मुटुको जुन धर्कन छ त्यो भनेको हाम्रो शरीरभन्दा 3/4 माथि छ। अब पृथ्वीको जुन गुरुत्वाकर्षणको जुन नियमलाई हेर्ने हो भने, अब जुन हामी जब हामी सुत्छौँ उत्तरतिरको दिशामा सिरानी बनाएर, जब उत्तरतिरको दिशामा सिरानी बनाएर सुतिसके पछाडि बिस्तारै बिस्तारै चाहिँ त्यो चुम्बकले, यानि कि उत्तरतिरमा भएको जुन ठुलो चुम्बक छ त्यो ठुलो चुम्बकले हाम्रो शरीरमा भएको जुन सानो चुम्बक छ त्यो सानो चुम्बकलाई बिस्तारै बिस्तारै तान्नलाई सपोर्ट गर्छ र मद्दत गर्ने हुन्छ। अब जुन चाहिँ बिस्तारै चाहिँ त्यो हाम्रो शरीरमा भएको जुन ब्लडको जुन सर्कुलेसन सिस्टम छ त्यो सर्कुलेसन सिस्टमलाई बिस्तारै बिस्तारै चुम्बकले आफ्नो दिशातिर तानिरहेको हुन्छ, र आफ्नो दिशातिर चुम्बकले तानिरहँदाखेरि हाम्रो शरीरबाट जुन एउटा पनि रगतको जुन थोपा हाम्रो ब्रेनमा गयो भने हामीलाई ब्रेन ह्याम्रर हुने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा उत्तरतिरको दिशामा यस्ता खाले वैज्ञानिक कुराहरू छन्, धेरै खतरनाक कुरा छन् उत्तरतिरको दिशामा हामीले सिरानी बनाएर सुत्यो भने, किनभने धेरै करेन्टको जुन हाई भोल्टेज जति उपकरणलाई
बिगार छ, त्यस्तै गरी हाम्रो मस्तिष्कलाई पनि उत्तरतिर सिरानी बनाएको कारणले गर्दा बिगार्ने हुन्छ। त्यस कारणले गर्दा ज्योतिषशास्त्रले पनि नसुत्न भन्छ, वास्तुशास्त्रले त झन् भन्दै भन्दैन सुत्नको लागि, र वैज्ञानिक आधारमा पनि उत्तरतिरको दिशामा हामी सुत्नै भएन। यी कुराहरूको बारेमा म आगामी दिनहरूमा पनि तपाईँलाई म जानकारी गराउने छु। अन्य युट्युबमा नयाँ भिडियो म तपाईँहरूको लागि प्रोभाइड गर्नेछु। पिएमसी टिभी नेपाललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र पिएमसी टिभी नेपाल हेर्दै गर्नुहोस्। हस्त, नमस्कार।